अनि टाइम मदर ल अब हामी फेरि आफ्नो गन्तव्यतिर बढ्दै हैन त्यो हेलमेटमा नोइज किन पर्यो के र यहाँ देख्न सक्नुहुन्छ प्रज्वल सर एकदमै एक्साइटेड प्रज्वल सर अब एक मिनेटमा र फेरि पनि हामी यो मलाई माथिको भवाल लाग्यो अब यही कुन छ यो डाँडा काँडा त्यही त यो ठाउँको नामै ओसो भिलेज रहेको छ र यहाँ देख्न सक्नुहुन्छ भटमासहरू खेती भइरहेको छ यसमा र अहिले मनसुनको समय भएको कारणले मुला हेर्नु त र यहाँ तपाईँले देख्न सक्नुहुन्छ भ्यानको माथि मुलाहरू यो पक्कै पनि काठमाडौँ गइरहेको छ कुनै फलफुल पसलमा सरी कुन पसल छ तरकारी पसल ल फेरि अफ त भएन नि र यहाँ एकदमै मौसमले साथ दिइरहेको छ हामीलाई अहिले ट्राउट खानीहरू त यहाँ र ट्राउट खानको लागि चाहिँ हजुर यो ठाउँमा आउन सक्नुहुन्छ अहिले पार्किङ चाहिँ कहाँ गर्ने पार्किङ बाहिरै हुन्छ सर यहीँ यहाँ होइन नि सर ओसो कहाँ फेरि यहाँ सुधार केन्द्र पो रहेछ र यहाँ सक्षम नेपाल सुधार केन्द्र यसमा कसलाई सुधार्न लिएर आउने चाहिँ थाहा छैन मलाई है गुड फुड होटेल एन्ड रेस्टुरेन्ट धेरै अगाडि आइसकेको रहेछ त्यही भने मैले पनि चार्ज ब्याकअप कति हो यसको मनोज सर चार्ज कति 50% ल आयो त उसो र अब हामी फाइनली फेरि पनि फर्केर हामी अलि अगाडि पुगेका थियौँ र अब हामी एकदमै सुन्दर र आकर्षक एउटा मेडिटेसन गर्ने ठाउँ पनि हो यो एकदमै राम्रो छ र यहाँ हामी अब फाइनल्ली हजुर भ्यू टावर कहाँ आयो अहिले भ्यू टावर सो यो अहिले देख्न सक्नुहुन्छ सर भित्र सिन दामी छ क्या त्यो बस्ने ठाउँ ल सर ल आउने यहाँ जुस खुवाउँ बरु यार राम्रो बेस्ट भने एकछिन जुस खुवाउँ नि आउला आराम छ चिया पनि खाने म त जुस खाने हो यहाँ जुस पसल सो जुस का मैदै आइसक्रिमहरू पनि रहेछ यता मसिन त बवाल छ त्यहाँ त्यहाँनिर र यहाँ जुस पनि मसिन अहिले नयाँ किसिमको देख्छु है सबैले खाने त होला सबैले खान्छ होला नि 6 किलो यहाँ पे सिगरेट नहीं पीते तुम लोग मैं तो पहले ही बोला था फंसा के इधर लाया गाली गर्दा मैले भन्दा मेडिटेसन गर्ने ठाउँ हो कि कहाँ पाउँदैन नि सर यहाँ त त्यस्तोबाट मुक्त पाउन मान्छे गर्न आउने हो तपाईँ कमेडी भयो यो मान्छेको घर लिएर जानला हो कि त्यो सम्झाउन होइन मेरो आज अन्तिम हो त्यही भएर मैले भित्र बस्नु हुँदैन यो विषयमा के छ प्रज्वल सरको भन हैन राम्रो भने यो ओसो तपोवन इन्टरनेसनल गलत मान्छेको ठाउँमा आउनु सही मान्छेको ठाउँमा आउनु सही मान्छे